हेलो साथीहरु नमस्कार। आजको भिडियोमा चाहिँ म तपाईलाई तीनवटा तरिका बताउन चाहन्छु। यस भिडियोमा चाहिँ तपाई चाहिँ अफिसमा काम गर्नुहुन्छ हैन, कम्प्युटर युज गर्नुहुन्छ भने यो तरिकाहरु तपाईले अपनाउनु भयो भने तपाईको काम चाहिँ एकदमै फास्ट हुनेछ र तपाईलाई इजी फिल पनि हुनेछ। किनभने म जुन ट्रिकहरु दिँदै छु तीनवटा तरिकाहरु सर्टकट कीहरु, यसले चाहिँ तपाईको दैनिक काम गर्ने अफिसहरुमा चाहिँ काम गर्दा तपाईले चाहिँ एकदमै सजिलो बनाउनु गर्छ। सबभन्दा पहिलो रहेको छ यो चाहिँ कस्तो भने जस्तो तपाईले चाहिँ तपाईले एक दुईवटा ट्याबहरु चाहिँ खोलिराखेको छ भने हैन, अब यसलाई चाहिँ जस्तो दुईटै एकैचोटी हेर्नु पर्यो भने अथवा तपाईले चाहिँ जस्तो कुनै यहाँ चाहिँ नोट छ यताबाट राखेर एउटा सार्नु पर्यो भने चाहिँ तपाईलाई चाहिँ अब यो दुईटा त एकैचोटी बस्दैन हैन, यसरी बस्दैन। र यसलाई चाहिँ कसरी गर्न सकिन्छ भन्दाखेरि चाहिँ हैन म तपाईलाई सिकाउँछु। र यसमा के गर्नुस् भन्दा सबभन्दा पहिला चाहिँ हैन विन्डोजको यो लोगो छ यसमा क्लिक गर्नुस्, त्यसपछि राइट लेफ्ट बटन थिच्नु होला यसरी। अनि यसरी थिचिसकेपछि चाहिँ यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईले एउटा साइड जुन छ नि, जस्तो अघि हामीले एउटा मात्र हेर्न मिल्थ्यो भने यसरी एउटा मात्र हेर्न मिल्थ्यो भने तपाईले दुईवटा लाई राख्न मिल्छ। जस्तो विन्डोजको उलाई थिच्नुस्, त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यसलाई हामीले यसरी दुईवटा ट्याबहरु चाहिँ हामीले राखेर हेर्न सक्छौं। भने यो चाहिँ एकदमै तपाईलाई काम गर्दाखेरि एकदमै सजिलो हुन्छ। किनभने एक ठाउँमा चाहिँ तपाईले केही सार्नु छ भने यहाँबाट लेखेर यहाँले तपाईले मज्जाले गर्न सक्नुहुन्छ। यो त भयो एक नम्बरमा ट्रिक हैन। अर्को रहेको छ, अर्को चाहिँ कस्तो छ भन्ने साथीले यसमा चाहिँ हैन जस्तो तपाईले चाहिँ धेरैवटा यहाँ मुनि चाहिँ धेरैवटा ट्याबहरु खोलेको छैन, जस्तो एउटा कतिवटा ट्याबहरु खोलेको छ थाहा पाउनको लागि चाहिँ जस्तो म चाहिँ यहाँ जान्छु हैन। अब मैले चाहिँ कतिवटा ट्याबहरु खोलेको छ भने थाहा पाउनको लागि तपाईले के गर्नु पर्यो भने विन्डोजको जुन लोगो छ त्यसमा त्यो बटनमा थिच्नु होला, त्यसपछि माथिको जुन माथिको ट्याबमा थिच्नु होला हैन। यसमा देख्न सक्नुहुन्छ विन्डोजमा थिच्नु होला, विन्डोजको लोगोमा, त्यसपछि ट्याबमा थिच्नु होला। तपाईले यहाँनिर चाहिँ कतिवटा ट्याबहरु खोलिरहेको छ सबै देख्न सकिन्छ। फेरि म त देखाउँछु विन्डोज, त्यसपछि ट्याबमा थिच्नु होला, त्यसपछि यसरी देखिन्छ। यो भएपछि तपाईले कुन चाहिँ ट्याब चाहिँ तपाईको काम गर्दै हुनुहुन्छ नि, जस्तो यसमा काम गरिरहेछ भने मैले खोल्न मिल्यो। फेरि पनि तपाईले विन्डोज ट्याबमा थिचेपछि कुन चाहिँमा जाने तपाई यसरी जान सक्नुहुन्छ हैन। यो भयो 2 नम्बर। र अर्को रहेको छ, अर्को चाहिँ तपाईलाई कुनै फाइलहरु चाहिँ तपाईले बनाउनको लागि चाहिँ तपाईले फोल्डर क्रिएट गर्नु पर्यो भने फोल्डर क्रिएट गर्नको लागि चाहिँ हैन हामीले चाहिँ सिधै के पहिला के गर्नु पर्थ्यो भने राइट क्लिक गर्ने, त्यसपछि न्यूमा जाने, त्यसपछि फोल्डरमा जाने, फोल्डर बनाउनु भयो हैन। यसमा चाहिँ के गर्नुपर्छ तपाईले भने यसमा चाहिँ फोल्डर बनाउन तपाईलाई अब जस्तो डेस्कटप पनि हुन्छ हैन, तपाईले चाहिँ फाइल भित्र गर्न सक्नुहुन्छ। यसलाई चाहिँ म डेस्कटपमा बनाएर देखाउँछु। डेस्कको लागि चाहिँ के गर्नु पर्छ कन्ट्रोल शिफ्ट एन्ड टाइप गर्नु होला, त्यसपछि यहाँ तल देख्न सक्नुहुन्छ तपाईले न्यू फोल्डर बनाएन र यो भित्र गएर नि तपाईले फोल्डर चाहिँ बनाउन सक्नुहुन्छ। यहाँ ट्राई गर्न सक्नुहुन्छ कन्ट्रोल शिफ्ट एन्ड टाइप गर्नु होला, यहाँ पनि भन्छ यसरी तपाईले बनाउनु होला। र यति गरिसकेपछि तपाईले चाहिँ सजिलो हुन्छ हैन। कुनै काम छिटो गर्नु पर्दाखेरि चाहिँ यति गर्नुभयो भने तपाईको कामलाई एकदमै छिटो बनाउँछ। ओके, भिडियोलाई हेर्दिनु भएकोमा धन्यवाद।